पशुपति क्षेत्र विकास कोष का सदस्य सचिव मिलन कुमार थापाले पशुपति में सुन को जलहरी लगाउँदा सुन गायब गरेको भए आफू जस्तोसुकै कारबाही भोग्न पनि तयार रहेको बताउनु भएको छ। राष्ट्रीय सरकार तथा समन्वय समिति को बैठक में उहाँले यस्तो बताउनु भएको हो। सिंहदरबारमा मंगलबार बसेको राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा थापाले आफूलाई बिना आधारमा सुन हिनामिना गरेको आरोप लगाएको भन्दै सुन चोरी गरेको प्रमाणित भए जस्तोसुकै कारबाही भोग्न पनि तयार रहेको बताउनु भएको हो। संसदीय समितिमा निकै भावुक भएर प्रस्तुत भएका सदस्य सचिव थापाले यस विषयमा न्याय माग्न आत्महत्या गर्नुपर्ने हो भन्दै प्रश्न गर्नुभयो। उहाँले राष्ट्र बैंकसँगको सम्झौता अनुसार 3 केजी सुन ल्याएको र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको निर्देशनमा छिटो काम गरेको तर्क गर्नुभयो। पशुपतिमा सुनको जलहरी लगाउँदा 24 घण्टा नेपाली सेना तैनाथी गरिएको उहाँले बताउनुभयो। अदालतबाट सुनको जलहरी हाल्न हुँदैन भनेर प्रदेश सांसद नरोत्तम वैद्यले स्टे अर्डर ल्याएको बेला 96 किलो 822 ग्राम सुन तयार भएको र 10 किलो सुन जलहरीका लागि तयार नभएको हुँदा माइनुटमा मात्रै नलेखिएको र उक्त 10 किलो पशुपतिनाथ मन्दिरमा नै रहेको उहाँले दावी गर्नुभयो। उहाँले 10 किलो सुनका कारण आफ्नो बेइज्जत भएको भन्दै सुन जोक्ता नपुगे मृत्युदण्ड भोग्न पनि तयार रहेको बताउनुभयो। आयोगमा चाहिँ के गर्दिनु भयो, उजुरी हालिदिनु भयो कि 10 केजी सुन तलमाथि गर्यो भनेर, त्यतिको लागि मात्र म सदस्य सचिव बनेर आएको। पशुपतिमा के लिएर खाएको छ मैले? मेरो यत्रो बदनाम गर्ने आज? राज्य त एउटा शक्ति हो नि त, राज्यले जे पनि गर्न सक्छ हामीलाई। यदि राज्यले त्यो चाहिने सुन खाएको हो भने त अहिले लगेर हालिदियो भने त जेल हालिदियो भयो नि, कमसेकम मलाई पनि शान्ति हुन्छ नि। मैले सुन खाएको रहेछु अनि मैले जेलको सजाय भयो कि भने होइन, भने अनाथमा भगवान् शिव सुन लाउने अनि हामी बाहिर चाहिँ बदनाम हुँदै रहे नि। त्यसकारण म एकदम पीडित छु। मान्यजीवाले अन्यथा नलिबक्सेला, पत्रकार साथीहरूले अन्यथा नलिनु होला। जुन दिन जोखेर सुन पुग्दैन त्यो दिन म कालकोठेटीमा जान तयार छु। होइन भने पत्रकार साथीहरूले नि यस्तो जे पाए त्यही नलेखिदिनुहोस् प्लिज। सबैको इज्जत हुन्छ, म एउटा गाउँको किसानीको छोरा हो, मेरो पनि इज्जत छ, तर म सुन चोर चाहिने होइन के, तर पशुपतिमा आएर मलाई सुन चोरी खान पर्दैन। उहाँले यथार्थ नबुझी आफूलाई सुन चोर भनेर टिप्पणी गरेको गुनासो गर्नुभयो। उहाँले यस प्रकरणमा आफू निकै पीडित भएको बताउनुभयो। समितिले राष्ट्रिय गौरवको आयोजना, पशुपति क्षेत्र विकास कोषको सम्पत्ति र यसको उपयोग सम्बन्धमा कोषका पदाधिकारीसँग छलफल गरेको थियो।